संविधानमा छ छैन गर्न हुन्छ हुँदैन भन्ने कुरामा राष्ट्रपतिले एकछिन पनि जुन राख्नु भएन यो राष्ट्रको सम्पत्ति हो संविधान र संसद भन्ने कुरा तपाईं र मेरो यत्र मान्छेहरूले शहादत किन प्राप्त गरे यो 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 यही संसदको लागि गरेको संसदले चाहिँ तपाईं र मलाई एउटा चाहिँ के भनेदेखि उच्च श्रेणीको जनता बनाउँछ भनेर भनेको नागरिक बनाउँछ भनेर हो तपाईँ र म आफै उसको उसको क्रिया त्यस्तो हुनु पर्यो क्या संविधान अनुसारको क्रिया संविधान अनुसार कानुन बन्दाखेरि संविधान अनुसार बनोटहरू हुँदाखेरि बजेटहरू त्यो त्यो हुनु पर्यो भनेर त्यस कारण मैले मलाई यो कुरामा बिल्कुल अलिकति पनि मलाई दुःख छैन राष्ट्रपतिले जुन ओझ राख्नुपर्ने हो संविधानको र जुन संविधानको सम्मान राख्नुपर्ने हो त्यो संविधानको सम्मान राख्नु भएन अझ म तपाईँलाई एक शब्द के भन्न चाहन्छु भन्नुहुन्छ भने निर्वाचन आयोगको प्रतिवेदन बुझ्दाखेरि निर्वाचन गर भन्ने होइन उहाँले त्यो पनि म स्मरण गराउन चाहन्छु अब राष्ट्रमा निर्वाचन गराउन जानु पर्यो भन्ने होइन उहाँले त्यस कारण यो कुरामा विवाद छैन मान्छेले आफूसँग हैसियत भएको मान्छेले त्यो कुरा कुरा गर्नु आफ्नो भित्र नै हैसियत छैन भने तपाईँसँग पत्रकारिताको भित्र यदि अयव्ययहरू त्यसका इन्ग्रेडियन्ट्सहरू छैन भने तपाईँहरूले समाचार सम्वाहक गर्न सक्नुहुन्न सम्प्रेषण गर्न तपाईँको मनभित्र आउनु पर्यो मलाई चाहिँ कानुनको मनभित्र आउनु पर्यो राष्ट्रपतिको भूमिका अति दयनीय मैले सक्दै भने अति दयनीय कानुनको आँखा मेरो राष्ट्रपति हो प्रधानमन्त्रीको मात्रै राष्ट्रपति होइन नेपाली जनताको राष्ट्रपति हो निर्विवाद राष्ट्रपति हो फेरि होइन एउटा महिला तपाईँको चाहिँ जानुभएको छ तर मैले दयनीय देखेँ दयनीय कर्तव्य परायणमा चाहिँ दयनीय यसलाई म अरू शब्दहरू कठोर शब्दहरू म व्यक्त गर्दिनँ म आफैले मूल्याङ्कन गर्नुहोस् न म आफैले त्यस कारण मेरो यहाँ समक्ष चाहिँ के भनेदेखि अरू कुराहरूको त तपाईँहरू म केही होइनौ नि हामी लेख्न सक्छौँ आफ्नो भनाइ भन्न सक्छौँ मैले उहाँमाथि लाग्नु पर्छ म त मत दिने क्रिया के मैले त दयनीय देखेँ त्यो दयनीय पनि दण्डात्मकमा जानु लानुहुन्छ कि लानुहुन्न डराउनु पर्ने कुरा छैन हेर्नुहोस् यसमा तर मेरो आवेशको पनि कुरा छैन मेरो आवेगको पनि कुरा छैन उहाँ चुक्नु भएको छ गम्भीर रूपले संवैधानिक तपाईँको चाहिँ के भनेदेखि चाहिँ संवैधान संविधानलाई विखण्डन हुने गरेर चुक्नु भएको संविधानको जुन सम्मान हो संविधानको चाहिँ के भनेदेखि जुन गरिमालाई चाहिँ तपाईँको त्यो जुन बोक्नु त्यो बोक्नु भएको छैन यो कुरामा विवाद छैन।